अनि उहाँले पानी माग्नुभयो, फेरि लोटामा पानी दिनु न भने मैले पानी ल्याएर राखिदिएँ, लोटामा डुबाएँ पानी, त्यो दुधदानी लोटामा डुबाउँदै आफू खाँदै फेरि डुबाउँदै खाँदै गर्नुभयो होइन। आमा हुनुहुन्छ त्यसरी बच्चाहरू सहित त्यसरी नदीमा बच्चा पाएर कसैले पनि त्यस गरेर गण्डकी हेल्थ लिएर नमरुन्। अहिलेसम्म घरपट्टिबाट माइतीलाई कुनै केही जानकारी आएको छैन गरे, यानि कि तपाईँको छोरीको यस्तो भयो उस्तो भयो भनेर घरतिरबाट माइती पक्षलाई केही जानकारी नआएको गुनासो माइती पक्षले गरिराख्नु भएको छ दर्शकबिनहरू। पुलिस मलाई त रिस उठेको नि, त्यति धेरै कराएको थियो हामी होइन, त्यति धेरै हाम्रो चाहिँ पुलिस नजिकै छ कि। हजुर हजुर, पुलिस आउन कति समय लागेको थियो? हामी बेचेर ऋण तिरेर बालबच्चा पालेर दर्शकबिनहरू नमस्कार, यतिखेर हामीहरू धादिङ जिल्लामा छौँ। धादिङ जिल्लाको पेनीघाटभन्दा अलि यतानिर पछाडि देखिराख्नु भएको छ झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुल देख्ने बित्तिकै तपाईँहरूलाई पनि पक्कै पनि जानकारी भयो होला, बिहिबार बेलुका एउटै परिवारका चारजना मान्छेहरू यही पुलभन्दा मुनतिरपट्टि डुबेका थिए। धेरै समाचारहरू पुलबाट हाम फालेको भन्ने समाचारहरू आए, त्यहाँबाट त्यस पछाडि चाहिँ खास कुरो के रहेछ त, सत्य कुरो के रहेछ त भनेर हामीहरू माइती पक्षमा गएर पनि कुरो सुन्यौँ, अनि यहाँका प्रत्यक्षदर्शीहरूसँग पनि कुरो गऱ्यौँ। साथसाथमा उहाँहरूले आत्महत्या गर्नुभन्दा अगाडि होटेलमा गएर जुन बच्चाहरूलाई दुध खुवाउने काम गर्नुभएको थियो त्यही होटेलमा गएर पनि हामीहरूले सबै कुराहरू बुझ्यौँ। बुझ्दाखेरि हामीहरूमा निचोड त खास त्यस्तो केही पनि आएको छैन, हामीहरू कुनै पुलिस प्रशासन अदालत त होइनौँ, खास सत्य के रहेछ भन्ने कुरो जानकारी दिनका लागि। तर सही सत्य कसरी यो भएको थियो, के भएको थियो त्यो दिन, यस्ता यस्ता के भएका थिए भनेर यस विषयमा थोरै जानकारी लिन मात्रै हामीहरू तपाईँहरूमा उपस्थित भएका छौँ। देखिराख्नु भएको छ यही पुल हो, यही पुलबाट गएर उहाँहरू चाहिँ तल झरेर डुबेर तिनजनाको त्यही पानीमा डुबेर मृत्यु भएको थियो, यानि कि छ महिनाको बालक सानो बच्चा अनि दुई वर्षको एकजना, एउटा छ महिनाको अनि श्रीमती गरेर तिनजनाको मृत्यु भएको थियो भने एकजना श्रीमान जीवितै उद्धार गर्न सफल भएका थिए। यहाँका स्थानीयवासी भनौँ अथवा यहाँका रिसोर्टका यहाँ ऱ्याफ्टिङ चलाउने व्यक्तिहरूले उहाँलाई जीवितै उद्धार गर्न सफल भएका थिए। हामीहरू लगायत तपाईँहरू सबैले जसले उद्धार गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। अनि यहाँहरूका स्थानीयवासीहरूको गुनासो अनुसार परहरी आउनको लागि अलि ढिला भएको हो कि भन्ने उहाँहरूको पनि थोरै गुनासो छ, किनभने परहरी चौकी यहीँ नजिकै छ गरे उहाँहरू एकदम हार गुहार गर्दै चिच्याउँदै पनि अनि फोन गरेर बोलाउँदाखेरि पनि थोरै लेट भएको भन्ने यहाँका स्थानीयवासीहरूको थोरै गुनासो पनि रहेको छ, त्यो पनि तपाईँहरूमा हामी देखाउँदै जानेछौँ। अनि माइती पक्षबाट के भयो के भने त, माइती पक्षबाट के भने, प्रत्यक्षदर्शीहरूले के भने, त्यो विषयमा तपाईँहरू हामी सबै भिडियो देखाउनेछौँ। तर माइती पक्षले हामीहरूसँग प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिन पाउनु भएन, माइती पक्षको हामीहरूले प्रत्यक्ष रूपमा उहाँहरूको चाहिँ के थियो कस्तो थियो भनेर प्रत्यक्ष रूपमा हामीहरूले क्यामरामा कैद गरेर तपाईँहरूमा देखाउनको लागि धेरै कोसिस गरेका थियौँ। हिजो राति राति एकदमै अप्ठ्यारो बाटो रहेछ, चिप्लो बाटो रहेछ, लड्दै लड्दै हामीहरू जनतन हिजो राति पुगेका थियौँ त्यहाँनिर, तर उहाँहरू चाहिँ हामीसँग प्रत्यक्ष कुरा गर्न चाहनु भएन। उहाँहरूको मौखिक कुराको आधारमा अहिलेसम्म घरपट्टिबाट माइतीलाई कुनै केही जानकारी आएको छैन गरे, यानि कि तपाईँको छोरीको यस्तो भयो उस्तो भयो भनेर घरतिरबाट माइती पक्षलाई केही जानकारी नआएको गुनासो माइती पक्षले गरिराख्नु भएको छ दर्शकबिनहरू। त्यस्तै गरी माइती पक्षको भनाइअनुसार, हामीहरूले बनाएर भनेको कुरो होइन, तर माइती पक्षको भनाइअनुसार अहिलेसम्म घरपट्टिका उद्धारका लागि यहाँ आउनु भएको छैन गरे, यो पनि माइती पक्षको एउटा गुनासो छ दर्शकबिनहरू। माइती पक्षले भनेको भनाइअनुसार छोराको जुन छ महिनाको बच्चा थियो उसको पास्नी थियो गरे, उसको पास्नीका लागि छोरीहरूलाई माइतमा सरसल्लाह गर्नको लागि पास्नीको लागि घरमा बोलाउनु भएको थियो गरे दर्शकबिनहरू। त्यो सानो बालकको पास्नीको लागि घरमा बोलाउने क्रममा उहाँको चाहिँ
बाटामा आउँदा आउँदै त्यति सानो मन कसरी गराउनु भयो होला? दर्शक बिनहरू तपाईँलाई पनि पक्कै पनि थाहा होला, श्रीमान भनेको एउटा माथिल्लो लेभलकै श्रीमान हुनुहुन्छ र उहाँले एकदम ठुल्ठुला कारोबारहरू गर्दै जाने क्रममा उहाँको चाहिँ ऋणमा परेर मिटर ब्याजको आफूलाई मिटर ब्याजमा परेको र पैसा तिर्न नसकेको पीडाले गर्दाखेरि पनि आत्महत्या गर्न बाध्य भएको भन्ने धेरैका कुराहरू आइसकेका छन्। यतिखेरको पछिल्लो क्रमको निचोड भनेको के छ भन्दाखेरि मिटर ब्याजमा परिसकेपछि ऋण धेरै लाग्यो, ऋण धेरै लागिसकेपछि उहाँहरूले चाहिँ ऋण तिर्न नसक्ने अवस्थामा पुग्नुभयो। ऋण तिर्न नसक्ने अवस्थामा भइसकेपछि सानो मन गराएर आत्महत्या गर्नुभयो, आत्महत्या गर्नुभयो। तर श्रीमान त जीवितै हुनुहुन्छ, तर ती बिचरा ती साना लाला बाला ती बच्चाहरूलाई के थाहा थियो र? 6 महिनाको बच्चा अनि 2 महिनाको बच्चाहरूलाई उहाँ नदीमा गएर तल म हाम फाल्छु भनेर मम्मी मम्मी बाबाले भन्दाखेरि उनीहरूले हाम फालेपछि के हुन्छ भन्ने कुरो ती बच्चाहरूलाई के थाहा? पक्कै पनि दर्शकबिनहरू ती बच्चाहरूको एकदमै दया लागेर आएको छ। यहाँनिर हामीहरूले प्रत्यक्षदर्शीहरूसँग कुरा गर्दाखेरि पनि देख्ने प्रत्यक्षदर्शीहरूले ती लाला बाला ती साना बच्चाहरूलाई देखिसकेपछि धेरै रुनुभयो, धेरै आँसु झार्नुभयो। दर्शकबिनहरू हामीहरूलाई एकदमै दुःख लाग्यो ती बच्चाहरूलाई देखिसकेपछि, बच्चाको फोटो देखिसकेपछि तपाईँहरूलाई पनि पक्कै दया लाग्यो होला। माइती पक्षको गुनासो यति नै छ दर्शकबिनहरू, जुन तपाईँलाई मैले जानकारी दिएँ। हिजो राति हामीहरू भेट्न गएका थियौँ, हामीहरूसँग प्रत्यक्ष रूपमा अन्तर्वार्ता दिन नपाए पनि उहाँहरूले घरपट्टिबाट अहिलेसम्म हामीहरूलाई केही जानकारी आएको छैन। त्यस्तै गरी घरपट्टिबाट अहिलेसम्म उद्धारका लागि यहाँ उपस्थित हुनुभएको छैन भनेर घर उहाँ माइती पक्षले हामीहरूलाई गुनासो गर्नुभयो। त्यस्तै गरी हामीहरू पीडित छौँ, हामीहरूले न्याय पाउनु पर्यो। पीडित भनेको खास हामी हौँ, किनभने हाम्रो छोरी पनि गुमेको छ, दुईवटा नाति नातिना सबै गुमेका छन्। छोरी अब माइत आउली भन्न हामीहरूलाई छैन, उहाँ त ज्वाइँ त जीवितै हुनुहुन्छ नि, घरपट्टिका त के पीडित हुनुहुन्छ र? यस्ता खालका कुरा हामीहरूलाई माइती पक्षले हामीहरूलाई सुनाइसकेपछि हामीहरूलाई पनि दुःख लाग्यो। दर्शकबिनहरू घरपट्टिबाट पनि यति भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि माइती पक्षलाई थोरै जानकारी दिने अनि सहानुभूति दिने गर्नुहोला पनि हामीहरू भन्न चाहन्छौँ। दर्शकबिनहरू बाँकी कुराकानीहरू के भएका छन् त भनेर यहाँका प्रत्यक्षदर्शी अनि सुरुमा चाहिँ तपाईँहरूसम्म चाहिँ होटेलमा लिएर जाँदैछौँ। होटेलमा के भएको थियो यसलाई हेर्नुहोस्। दर्शकबिनहरू यतिखेर तपाईँहरूले देखिराख्नु भएको छ, जुन ती साना बालबच्चाहरूलाई यही होटलमा ल्याएर दुध खुवाएर अनि दुध तताएर खुवाएर उहाँहरू चाहिँ जसरी आत्महत्या गर्नुभएको थियो त्यही होटलमा हामीहरू आएका छौँ यतिखेर। यहाँनिर आएर के कस्ता कुरा गर्नुभएको थियो थोरै जानकारी लिन्छौँ। स्वागत छ तपाईँलाई। तपाईँहरूलाई जुन एकदमै दुःख लाग्दो काली लाग्दो घटना भयो बिहिबार साँझ भनौँ, बिहिबार साँझ एकदमै काली लाग्दो घटना भएको थियो, उहाँहरू चाहिँ घटना हुनुभन्दा अगाडि चाहिँ यहाँ आएर बच्चाहरूलाई दुध तताएर खुवाउने यताउता गर्नुभएको थियो गरे, त्यतिखेर चाहिँ तपाईँहरूलाई तपाईँसँग के कस्ता कुराकानी भएको थियो यस विषयमा थोरै जानकारी दिनुहोस् न है। नमस्ते, म अनिता श्रेष्ठ। त्यहाँ उहाँहरू चाहिँ सिधै पानी परिरहेको थियो आउनुभयो होइन, अनि झोला दुईवटा झोला बोकेर आउनुभयो, उभिरहनु भयो उहाँहरू। उहाँकै झोलाबाट ब्यागबाट झिकेर जुन जमुना रेग्ने हुने दिदी हुनुहुन्छ, उहाँले चाहिँ ब्यागबाट दुध झिकेर दिनुभयो मलाई, दिदी यो दुध तताइदिनु न बच्चालाई खुवाउनु पऱ्यो भन्नुभयो होइन। अनि मैले दुध तताउन भित्र लिएर गएँ, अनि त्यसपछि कस्तो बनाइदिने भन्दा ठिकै तातो बनाइदिनु भने मैले तताउँदा अलिक तातै भएछ होइन, अनि मैले ल्याएर दिएँ। मैले म आफैले राख्दिएँ दुधदानीमा, अनि उहाँले पानी माग्नुभयो फेरि लोटामा पानी दिनु न भने मैले पानी ल्याएर राखिदिएँ, लोटामा डुबाएँ पानी, त्यो दुधदानी लोटामा डुबाउँदै आफू खाँदै फेरि डुबाउँदै खाँदै गर्नुभयो होइन। अनि अलिअलि चिसो भएपछि बच्चालाई खुवाउनु भयो, अनि बच्चालाई खुवाउनुभन्दा अलिकति अगाडि चाहिँ उहाँ श्रीमान है बसिरहनु भएको थियो, श्रीमानलाई चाहिँ बच्चा आफ्नो सानो 6 महिनाको नानी उहाँ यस समाइदिनु न म टोइलेट जान्छु, दिदी टोइलेट कता छ भनेर सोध्नुभयो, टोइलेट यहाँबाट यतापट्टि जानु छ भने अनि बच्चालाई बच्चा दिनुभयो श्रीमानलाई, टोइलेट गएर आएर दुध खुवाउनु भयो। दुध खाएपछि अझै मैले बच्चा देखेर त्यो बेन्चमा बसेर खुवाउनु न त्यो ब्यागमाथि सारेर भन्दा उहाँले होइन ठिकै छ त्यत्तिकै खानिदिन्छु भनेर भन्नुभयो। अनि अर्को 2 वर्षको नानी चाहिँ यहाँ कुकुरहरू देखेर दुईवटा डग रहेछ भन्नुभयो होइन। अनि दुध खाने त्यही दुध खानिदिएको क्रममा चाहिँ मैले के भने हजुरहरू कहाँबाट आउनुभयो भने थाङ्कोरबाट भन्नुभयो, अनि कता जान लाग्नु भएको नि है पारी जान लाग्नु लागेको भने होइन, कोसँग जान को हाटमा जान लाग्नु भयो भन्दा अधिकारी भन्नुभयो, अनि हाम्रो बुवाले चाहिँ अधिकारी कोही छैन त पारी भन्नुभयो, अनि नयाँ हो नयाँ आउनु भएको तपाईँहरूले चिन्नुहुन्न भन्नुभयो कि। अनि त्यसपछि जाने बेलामा अनि यहाँ त पानी परिरहेको रहेछ, हामी हिँड्ने बेलामा पानी परेको थिएन, छाता पाउँदैन दिदी भनेर सोध्नुभयो, मैले यहाँ पसलहरू छैन कि माक्रो बजारमा छ कि पारी जानुपर्छ भने, अनि जानुभयो उहाँहरू।
यति नै हो तपाईँले जान्नु हजुर त्यति आमा त रोइहाल्नु भयो होइन अब धेरै कुरा गर्न त सक्नुहुन्न आमाको नाम के होला सीता श्रेष्ठ सीता श्रेष्ठ हजुरको नाम जस्तै त्यसरी तिनी साना बच्चाहरू तपाईँले पनि देख्नुभयो मैले त दिइनँ त्यो अन्त अनि भने बच्चाहरूले भने सुन्दाखेरि चाहिँ नर्मल लाग्यो जस्तो तपाईँले एउटा आमा हुनुहुन्छ है तपाईँले धेरै आफ्नो सन्तानहरूलाई हुर्काइसकेको एउटा आमा हुनुहुन्छ त्यसरी बच्चाहरूसहित त्यसरी नदीमा डुबेर मर्नु अथवा बच्चाहरूको त आत्महत्या गरे जस्तै भयो जस्तै श्रीमान त जीवित हुनुहुन्छ उहाँलाई जीवितै उद्धार गर्न सकियो यस्तो गर्ने चाहिँ तपाईँ के भयो के सोच्नु भएको छ आफ्नो थोरै राय भोलि बिहान अरू मान्छेलाई यस्तो नहोस् भनेर भन्नको लागि तपाईँ एउटा आमा भएको हैसियतले गर्दाखेरि चाहिँ थोरै बच्चा पाएर कसैले पनि त्यस गरेर गण्डकी हेल्थ लिएर नमरुन् नरुनुहोस् आमा तपाईँको अब यो आँसुले गर्दाखेरि पनि एकदमै हामीलाई दुःख लाग्छ पीडा लाग्छ पक्कै पनि बच्चाहरू त्यस्तो बच्चा पाएर ऋण लाए पनि माएर हा भए हुन्थ्यो त्यति हेरिनु पर्दैन थियो घर खेल सबै बेचेर ऋण तिरेर बालबच्चा पालेर भयो आमा नरुनुहोस् अब ल हजुरहरूलाई धेरै धेरै धन्यवाद थोरै जानकारी दिनुभयो त्यसलाई धन्यवाद अब कसै पनि त्यसै गरेर मरुन् नमरुन् बालबच्चा पाएर त्यसरी बिचार नफालुन् त्यही भन्नु दर्शकबिनहरू त्यस्तै गरी हामी यतिखेर फेरि त्यही पुलनिरै आएका छौँ जुन होटेलमा जुन दिन दुध खुवाउने क्रममा होटेलमा के कस्ता कुराकानी भएको थियो यो सबै तपाईँहरूले हामी देखाइसकेका छौँ यतिखेर हामी फेरि पुलनिर आएका छौँ पुलनिर त्यो दिन चाहिँ के कस्तो भएको थियो कतिखेर चाहिँ उहाँलाई उद्धार गर्न सफल भएका थिए यहाँका स्थानीयवासीहरूले अनि परहरी आउन लेट भएको थियो भन्ने उहाँहरूको एउटा गुनासो छ त्यो प्रत्यक्षदर्शीलाई हामीहरू यहाँनिर तपाईँहरूमा देखाउँदैछौँ यसलाई हेर्नुहोस् फेरि स्वागत छ सन्चै हुनुहुन्छ तपाईँको यो ठाउँमा तपाईँको यो बस्ने ठाउँमा भन्नाले तपाईँको यहीँकै स्थानीयवासी हुनुहुन्छ होइन यहाँको स्थानीयवासी हुनुहुन्छ जस्तै बिहिबार बेलुका यहाँ एकदमै ठुलो घटना भएको थियो एकदमै दयनीय घटना भएको थियो सबैलाई एकदमै ती बालबच्चाहरूको फोटो देखिसकेपछि आँसु आँखाबाट आँसु नचुनी भनेको सायद यति बेला कसैको पनि छैन ती बालबच्चाले देखिसकेपछि तपाईँलाई जानकारी भएअनुसार के कस्तो भएको थियो थोरै त्यो दिनको चाहिँ तपाईँलाई जानकारी भएअनुसार र त्यो बालबच्चाको सब देख्दाखेरि चाहिँ कस्तो अवस्थामा थियो यो बारेमा सबै थोरै कुरा जानकारी गराइदिनु न है त आफूले जानकारी भएअनुसार पानी परेको थिएन साँझ बेला भएको थियो उहाँहरू घरमा आएर बस्नुभएको थियो तर हामी चाहिँ सबैजना सुतिरहेको थियो परिवार दिउँसोखेरि अनि मेरो दिदी उठ्नु भइसकेको थियो दिदीले थुप्रो सानो नानीलाई दुध पकाएर दिनुहुँदैछ अनि पकाएर खाएर उहाँले छाता सोध्नुभएको थियो छाता सोधेर मैले सोधेको थिएँ मैले चाहिँ पानी पनि पाउँछ भन्ने उनीहरू हिँड्नुभयो मैले चाहिँ बच्चाको राम्रोसँग फ्रेस चाहिँ देख्दिनँ हजुर अनि अब त घरमा नयाँ मान्छे आएछ भने खासै सोधेको पनि पर्दैन होइन अब पुरानो भएको त कहाँ जानुभयो के गरेर परेको अनि दिदीले कहाँबाट आउनु भएको भएपछि चाहिँ उहाँले थानकोटबाट आउनु भयो भन्नुभयो अनि कहाँ जान लाग्नु भयो भने सोद्धाखेरि पारी जान लाग्नु भयो भन्नुभयो अनि पारी कसकोमा भन्दाखेरि अधिकारी भन्नुभयो बुवा मेरो बुवाले अधिकारी त कोही पनि छैन भन्दाखेरि नयाँ भन्नुभयो त्यसपछि उहाँहरू आउनुभयो अनि हामी चाहिँ चिया खान लाग्यौँ जहिले हामी चाहिँ दिउँसोमा चिया खान्छौँ अनि चिया खान लागेपछि चिया खाँदा ठ्याक्कै उहाँहरू गएको आधी घन्टापछि एउटा दिदीले मान्छे पकायो मान्छे पकाउँदाखेरि हामी चिया छोडेर हल्ला गर्दै आयो दक्कुँदै आयौँ हेऱ्यौँ होइन तल पनि गएको थियो हामी आउँदा फेरि हामी मान्छे पकाएर तलैसम्म पुग्यौँ उहाँ तलसम्म गएर कराउँदै गएर दाइले निकालेपछि मान्छे पठाइदिए मान्छे पठाइदिए भन्नुभयो मैले नआत्ती मेरो भाइ आउँदैछ भन्दाखेरि अनि भाइ पनि जानुभयो भाइ पनि जानुभयो अनि त्यसपछि अनि भाइले निकाल्यो भने मलाई त रिस उठेको थियो त्यति धेरै कराएको थियो हामी होइन त्यति धेरै पुलिस आउन कति समय लाग्थ्यो हामीले त्यो जुन मान्छे रेस्क्यु गरेर निकालेर पनि घर आइपुग्दा बल्ल आइपुग्यो लगभग कति समय अनुमान भनेपछि तपाईँहरूको गुनासो एउटा के छ भने त नजिक परहरी चौकी हुँदाखेरि पनि यस्तो अवस्थामा परहरी आउनको लागि अलिक लेट भएको भन्ने यहाँको त नजिकै छ तर यतापट्टि गोर्खा जिल्लाबाट पनि उहाँले केही उ नगर्नु भएको होला जस्तो लाग्छ हाम्रो धादिङको चाहिँ अलिक माथि नै छ
अनि मैले चाहिँ जब यो मान्छे बगाएर देखेपछि चाहिँ मैले 100 डायल गरेँ, 100 डायल गरेर अनि मलाई छिटो छिटो मलाई पनि चौकीको नम्बर दिनु भन्दाखेरि तपाईँ भर्खर फोन गर्नुहुन्छ मैले कसरी छिटो दिनु भन्नुभयो होइन. अनि उहाँले अनि मैले होइन यहाँ मान्छे बगाएर आएको छ, गाडी पल्टेर आएको कि कतैबाट लिएर आएको कि मलाई एकदम इमर्जेन्सी छ भनेन. उहाँले चाहिँ किन ल राख्नु त म तपाईँलाई यस्तै गरेर दिइहाल्छु नम्बर भनेर हामी गयौँ होइन. फेरि त्यसलाई म कसैको न मोबाइल थिएन कि सबैले घाउँछ एउटा भाइसँग थियो अनि उहाँले म यसले फोन गर्छु भनेपछि मैले भाइर फोन आउँछ हामी सबै गफुर्दै गयौँ कि किनभने अब दिउँसो भएको भए त कसरी स्विमिङ गरेर पनि बचाइन्थ्यो होला, तर अलिक नदेख्ने भइसकेको थियो, राति भइसकेको थियो अनि मान्छे जुन बगाएको मान्छे निकाल्दा पनि धेरै अवेला भइसक्यो, राति नै भइसकेको थियो कि. अनि जब डाइले निकाल्यो अनि हामी खराएपछि पछि हामीले फोन ट्राई गऱ्यो, एउटा भाइको नम्बर खोजेर त्यो भाइ जात भएपछि भनेर अनि नम्बर फोन गरेँ, फोनै लागेपछि फोन लागेपछि अनि मैले भाइसँग बोलेँ, दिदी दिदी हाम्रो घरमा दुध खाने मान्छे पो रहेछ, हामी झसाङ्ग भयौँ, त्यो बच्चा देखेँ मान्छे त्यो बाबा भन्दा पनि बच्चा देखेँ झसाङ्ग भयौँ कि किनकि बच्चाहरू के थाहा होइन यो भर्खर संसार निस्किएको संसार हेर्नलाई उनीहरूलाई थाहै छैन अन्त त्यो बच्चा देखेर पनि हामीलाई जस्तै तपाईँको सब देख्नुभयो ती बच्चाहरूको अनि श्रीमतीको सब देख्नुभयो कस्तो अवस्थामा थियो कति समयमा चाहिँ ऱ्यापिङहरूले चाहिँ उद्धार गरेको तपाईँलाई अनुभव छ देख्नु भएको थियो समयमा राति नै भइरहेको तर त्यो बेलामा पनि ऱ्याफ्टिङहरूले उद्धार गरेर माथि निकालिसकेपछि बल्ल परेको गाह्रो उद्धार गर्दा चाहिँ 5:30 बजे भनेपछि उनीहरू डुब्न भनेर गाह्रो चाहिँ कति बेला दिउँसै रहेछ क्या 3 बजे दिउँसै थिएन. हामी हाम्रो घरमा बस्दा त 10-15 मिनट भयो बस्नु भयो होइन. जब जुन निक्लेर आएपछि आधी घन्टा यहाँ एउटा सानो भाइले भन्नाले त्यो टाइम चाहिँ कति समयको थियो भन्नाले तपाईँ हजुरको नाम चाहिँ के होला? सङ्गीता श्रेष्ठ है. ल हस् हजुरलाई धेरै धेरै धन्यवाद अनि आगामी दिनमा यस्तो घटना यो ठाउँमा फेरि यसरी घटना नपरोस् हजुरलाई धेरै धेरै धन्यवाद. हो एकदम हजुरलाई धन्यवाद है. दर्शकबिनहरू यो घटना एकदमै कहाली लाग्दो छ, यो कहाली लाग्दो घटना एकदमै दयनीय घटनाले गर्दाखेरि हामीहरू एकदमै मर्माहित भएका छौँ. तपाईँहरूको यस विषयमा विचार के छ, तपाईँहरूको आफ्नो मनभित्र लागेको कुरा के छ त्यो कुरालाई पक्कै पनि कमेन्ट बक्समा जनाउन नबिर्सनु होला. साथसाथमा कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई आफ्नो राय सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा जनाउन नबिर्सनु होला भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु. हवस् त धन्यवाद.